नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। म रूपा खड्का। संसारभरिका लाखौं मानिसहरू मानसिक समस्याबाट पिरोलिरहेका छन्। यसबाट गुज्रिएकाहरूले शारीरिक भन्दा मानसिक पीडाले जिउन गाह्रो हुने प्रतिक्रिया दिने पनि गर्छन्। हरेक 4 जनामा 1 जनालाई आफ्नो जीवनको कुनै न कुनै समयमा मानसिक रोगले सताउने अध्ययनहरूले देखाउँछ। धेरै मानिसलाई लाग्ने मानसिक रोग डिप्रेसन पनि हो, साथै वास्तविकता ठम्याउन नसक्ने स्थिति जसलाई सिजोफ्रेनिया भनिन्छ, अनि भावनालाई नियन्त्रण गर्न नसकिने स्थिति जसलाई बाइपोलर डिसअर्डर भनिन्छ। यी रोगहरू गम्भीर प्रकारका मानसिक रोगहरूमा पर्दछन्। मानसिक रोगले धेरै जनालाई असर गरे तापनि समाजमा प्राय मानिसहरूले यस रोगलाई लुकाउँछन् र उपचारको प्रक्रिया या भनौं व्यवस्था गर्ने गर्छन्। आजको प्रयास ती समग्र मानसिक विचलन सहेर बाँचिरहेका, बाहिरी रूपमा हाँसिरहेका तर भित्रभित्रै गाँजिरहेका दर्शकहरूका लागि समर्पण गर्नेछौँ। हामीले निम्त्याएका छौँ मनोविद करुणा कुवर विष्टलाई। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर, यहाँलाई पनि धेरै धन्यवाद। सन्चै छु। भर्खर सेप्टेम्बर 10 तारिकको दिनबाट चाहिँ यो महिनाभरि नै हामी आत्महत्या रोकथामको प्रयासमा लाग्छौँ हैन। विशेष गरेर जनचेतना फैलाइन्छ झन्डै 1 महिनासम्म। हजुर, आत्महत्याको कारक तत्त्वलाई हामीले नियालेर हेर्ने हो भने बढी मात्रामा मानसिक स्वास्थ्य नै देखिन्छ हैन। जसलाई चाहिँ मानसिक स्वास्थ्यमा समस्या आएको छ ती व्यक्तिले आत्महत्या बढी मात्रामा गर्न सक्छन् भनिन्छ। हजुर, हरेक वर्ष मनाइने यस्ता दिवसहरूले चाहिँ कसरी उपलब्धि हासिल गरिरहेका छन्? हजुर, एउटा त यो आत्महत्या दिवस भनेर मनाउनुको कारण नै एकदमै अवेरनेस जुन छ, जनचेतना चाहिन्छ। आत्महत्या भनेकै के हो, आत्महत्याले कति क्षति पुर्याउँछ, यो चाहिँ वास्तवमा चाहिँ यो हामी सबैको लागि चाहिँ धेरै ठुलो इस्यु हो, यो हामी सबैको कन्सर्नको विषय हो भन्ने कुराहरू बुझाउनको लागि पनि यो आत्महत्याको रोकथाम दिवस मनाउँदै आइएको छ विश्वव्यापी रूपमा। र विश्वव्यापी रूपमै हेर्नुहुन्छ भनेदेखि चाहिँ वर्षेनी लाखौँ व्यक्तिले चाहिँ आफ्नो ज्यान गुमाउँछन् हैन। यो लाखौँ व्यक्तिले गुमाउने त्यो ज्यानको कारणले गर्दाखेरि चाहिँ उसँग सम्बन्धित कतिपय अरू व्यक्ति र समाजलाई नै त्यसले असर गरिरहेको हुन्छ भन्नेलाई पनि मध्यनजर गरेर अनि अब आउने भविष्यमा चाहिँ त्यसरी नै ज्यान नगुमोस् भनेर यो दिवसलाई चाहिँ मनाउने गर्दै आइरहेको छ। र यसले धेरै सान्दर्भिक रूप पनि लिएको छ। कसरी भन्दाखेरि चाहिँ आत्महत्या भनेको के रहेछ, आत्महत्यालाई किन हामीले बुझ्नु प्रयास गर्नुपर्दो रहेछ, कुराकानी नै गर्नुपर्छ भनिएको चाहिँ के रहेछ, यो खालको जानकारी लिन र त्यससँग सम्बन्धित खोजी गर्न चाहिँ मानिसहरूले चाहिँ थालेका पनि छन्। किनभने कतिपयलाई आफैलाई पनि परेको हुन्छ हैन, आफ्नो परिवारमा परिरहेको हुन्छ र अरूको ज्यान त्यसरी नजाओस् भन्ने धेरैजनाको बुझाइहरू पनि हुने गर्छ। त्यही भएर आत्महत्या रोकथाम दिवसको चर्चा गर्दाखेरि चाहिँ धेरै व्यक्तिहरूले चाहिँ यो के हो भन्ने चासो देखाएर, जिज्ञासु भएर र रोकथामको लागि चाहिँ आफ्नो सक्ने प्रयासहरू गरेको पाइन्छ। त्यही भएर यो दिवसले चाहिँ निकै सकारात्मक पक्षहरू चाहिँ बोकेको छ जस्तो लाग्छ। कुनै व्यक्ति आत्महत्याको जोखिममा छ भने अथवा उसले आत्महत्या गर्दैछ भने उसको परिवार आफन्तले चाहिँ कसरी ठम्याउन सक्छन्? अगाडि नै केही त्यस्तो सिम्पटम्सहरू देखा पर्छ? अधिकांश आत्महत्या जसको सोचाइ हुन्छ नि, आफूलाई नै सच्याउने सोचाइलाई नै आत्महत्या भनिन्छ। सो त्यो सोचाइ आएको व्यक्तिहरू चाहिँ अधिकांश चाहिँ मेजोरिटीमा भनौँ न प्रायले चाहिँ डिप्रेसनमा गएको पाइन्छ। र डिप्रेसनमा जाँदाखेरि चाहिँ डिप्रेसनको केही साइन एन्ड सिम्पटम्सहरू हुने गर्छ। विशेष गरी चाहिँ उसलाई चाहिँ दैनिक रूपमा रुचि लाग्ने जुन विषयवस्तु छ त्यो चाहिँ बिस्तारै उसलाई चाहिँ रुचि नलाग्न थाल्छ हैन। त्यसै खानपिनमा त उतार चढाव हुन थाल्छ, निन्द्रामा उतार चढाव हुन थाल्छ, चिडचिडापहन या रिसाहा जस्ता खालका कुराहरू पनि, रिसहरू हुने, रिसाहा जस्तो देखिने जस्ता कुराहरू हुन थाल्छ। उसले गरिरहने कामहरूमा चाहिँ केही बिगारहरू हुने, उसलाई गर्न मन नलागेको देखिने हैन। लगायत उसले कतिपय अवस्थामा त जस्तै अफिसै जाने व्यक्ति छ भने अफिस जान मन नपराउने, इभन बालबालिकाहरूमा पनि त्यस्ता डिप्रेसन्सहरू देख्ने गरिन्छ। र इभन तपाईँले देख्नुभयो भने हाम्रो केही तथ्याङ्कले चाहिँ बालबालिकाहरूले पनि आत्महत्या गरेको पाइयो के। भनेपछि बालबालिकाहरू जुन उमेर 15 वर्ष 16 वर्ष मुनिका बालबालिकाहरूले पनि डिप्रेसनको सिम्पटम्सहरूमा चाहिँ स्कुल जान मन नपराउने, उनीहरू पनि खानपिनमा तलमाथि हुने, निन्द्रामा गडबडी हुने, प्रायले चाहिँ डिप्रेसनमा बालबालिकाले चाहिँ पेट दुख्यो या टाउको दुख्यो या केही उसको शारीरिक सिम्पटम्सहरूको बारेमा पनि भनिरहने जस्ता खालका सिम्पटम्सहरू चाहिँ देखिन्छन्। तर प्राय झुकिन्छन् के आत्महत्याको विषयलाई चाहिँ कसरी बुझ्ने भन्ने कुराहरूमा चाहिँ झुकिरहेको हुन्छ। प्रायले त्यो शारीरिक सिम्पटम्स या उसलाई चाहिँ केही विषयवस्तुले गाह्रो बनाइरहेछ भनेर मात्रै बुझ्ने गर्छन्। तर आत्महत्यामा एकदमै क्लियरली थाहा पाउने अर्को सङ्केत के हुन्छ भने प्राय आत्महत्या गर्न सोच भएको व्यक्तिहरूले चाहिँ जीवनको मोह नै नभएको
आशा नभएको, माया नभएको र मर्नुपर्छ कि क्या हो भने जस्तो खालको अभिव्यक्तिहरू चाहिँ दिने गर्छन् कि। तर हाम्रो सामाजिक बुझाइ के छ भन्दाखेरि चाहिँ जसले आत्महत्याको कुरा गर्छ हैन त्यो मान्छे चाहिँ मर्दैन हैन, उसले चाहिँ खालि धम्क्याउन मात्रै कुरा गरेको हो भन्ने खालको बुझाइहरू छ के। त्यस्तो खालको बुझाइले गर्दाखेरि पनि आत्महत्या जसले प्रयासमा सफल हुन्छ नि ती व्यक्तिहरूका कुराहरू चाहिँ ओझेलमा परेको पाइन्छ के। नत्र त्यसलाई गम्भीरतापूर्वक लिने हो, ओहो उसलाई केही न केही भएको हुनसक्छ या उसले यस्तो कुरा किन अभिव्यक्ति गरिरहेको छ भनेर अलिकति मात्र चासो दिएर कुराकानी गर्ने हो भने पनि धेरै अर्थमा चाहिँ रोकथाम गर्न सकिन्छ भन्ने हो। यस्ता चाहिँ साइन सिम्पटम चाहिँ हो। हजुर, अब आत्महत्या गर्ने जुन पनि तथ्याङ्कहरू हेर्ने हो भने सबै आत्महत्याको कारक भनेको चाहिँ फेरि डिप्रेसन अथवा मानसिक रोग नै हुन्छ कि हुँदैन? हजुर, यसमा चाहिँ कस्तो छ भनेदेखि अधिकांश मैले अघि बताएँ नि डिप्रेसनको कारणले हुने गर्छ भने कतिपय सुसाइडहरू चाहिँ एकदम साइकोटिक केसेसहरूमा पनि हुने गर्छ, कडा खालको मानसिक रोगमा पनि हुने गर्छ, अथवा कुनै पनि एकदम कडा खालको अरू अन्य शारीरिक रोगहरू या कुनै अरू परिस्थितिहरूमा पनि उसलाई चाहिँ तत्कालै अब गरेको जस्तो पाइन्छ। तर वास्तवमा त्यो समय अवधिभरिमा चाहिँ ऊ डिप्रेसन गएको अवधि चाहिँ हुनसक्छ। जस्तै कि दीर्घकालीन रोगहरू लाग्यो या समाजमा आफूले अनुहार देख्नु नगर्ने गरेर केही कामहरू गर्छन्, लाज आफूलाई हुने अथवा फाइनेन्सियल क्राइसिस हुने लगायतका कुराहरू चाहिँ केही समय उसले बेहोरी पछाडि उसलाई चाहिँ आफ्नो जीवनप्रतिको मोह जुन छ त्यसप्रति चाहिँ उसलाई चाहिँ एकदमै उसको सबै त्यो मोह नै घटेर गएको अवस्था हुन्छ। सो भनेको मतलब चाहिँ कुनै डिप्रेसन लामो समयसम्म उसले झेलिरहेको हुन्छ भने कतिपय चाहिँ कुनै परिस्थितिमा चाहिँ एकदम छिटो चाहिँ उसलाई चाहिँ पहिलादेखि नै उसलाई डिप्रेसनमा जाने सम्भावना बोकेको व्यक्तिहरू चाहिँ छिटो त्यस्तो खालका समस्याहरूले चाहिँ छिटो डिप्रेसनमा जाने गर्छ र तत्कालै उसले चाहिँ आत्महत्याको उसले चाहिँ निर्णय गरेको पाइन्छ कि। तर वास्तवमा त्यहाँ हेर्ने हो भने अलमोस्ट सबै खालको आत्महत्यामा चाहिँ कि डिप्रेसन हुने गर्छ कि चाहिँ कडा खालको अन्य खालको मानसिक रोगहरू पनि पर्ने चाहिँ गर्छ। अब एउटै व्यक्तिले कुनै पनि समयमा आत्महत्याको प्रयास गरेको छ भने उसले भोलि पनि त्यो फेरि पनि प्रयास गर्छ भनिन्छ होइन, केही उदाहरणहरूले पनि त्यस्तो बताउँछ। यद्यपि अब एउटा व्यक्ति छ ऊ आफूलाई नै सम्हाल्न खोजिरहेको छ, बारम्बार उसलाई आत्महत्या गरौँ लाग्छ भने चाहिँ उसले आफूलाई नियन्त्रण गर्नको लागि के गर्न सक्छ? यस्तो हो, वास्तवमा धेरैले यो तपाईँले जुन नियन्त्रण भन्ने कुरा गर्नुभयो नि, यो नियन्त्रण भन्ने शब्दले चाहिँ मान्छेहरू झुक्की पनि रहेको पाइन्छ कि सम्हालिन सक्छ कि शब्द। जस्तै हजुर हामीलाई चाहिँ सिकाइएको के छ भने कुनै तपाईँलाई अप्ठ्यारो पर्यो भावनात्मक रूपमा या हुन्छ नि कुनै तपाईँलाई शारीरिक रूपमा मनोवैज्ञानिक रूपमा भयो भने त यो त टरेर गइहाल्छ नि, यसलाई तिमीले सहन सक्नु पर्यो, नियन्त्रण गर्न सक्नु पर्यो, यो भनेको मेरो जीवनमा पनि भएको थियो तिम्रो जीवनमा पनि भइरहेछ भने यो अनौठो होइन भनेर चाहिँ सरसल्लाहहरू दिने गरिन्छ कि। तर कतिपय व्यक्तिहरूले के बुझ्नु भएको हुँदैन भने कतिपय यो जुन गुज्रिरहेको अवस्था जुन छ नि डिप्रेसनको अवस्था या मानसिक रोगको अवस्थाहरूमा चाहिँ उसले आफैले कहिलेकाहीँ चाहिँ आफैले गरेर चाहिँ नहुन पनि सक्छ कि उपचार नै चाहिएको उसलाई अवस्थाहरू हुनसक्छ। सो त्यो कुराहरूको बुझाइ नहुँदाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ उसले आत्महत्याकै कुरा गर्यो या एकचोटि प्रयास गरेर ऊ विफल भयो भने झन् उसैलाई गाली गर्ने गरिन्छ नि, यस्तो पनि गर्ने हो, यस्तो काथर काम गर्ने हो, तिमी त के अरे ऊ मुटु नभएको मान्छे रहेछ होइन, साहसी रहेनछ, जीवनलाई फेस गर्न नसक्ने रहेछ, तिमी पनि काम लाग्ने मान्छे होइन रहेछ, यस्तो खालको कुराले झन् घर परिवार समाजले गाली गर्ने गरिन्छ कि। तर उसले चाहिँ त्यो अवस्थामा चाहिँ ऊ आफैले चाहिँ नियन्त्रण गर्न सक्ने अवस्था चाहिँ नभइरह हुनसक्छ। बरु अब उसलाई चाहिँ केही आवश्यकता छ कि उपचार पद्धति या हुन्छ नि उसलाई सहयोग या के को आवश्यकता छ त्यो चाहिँ प्रदान गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो अवस्थालाई चाहिँ एकदमै भित्रैबाट त्यो व्यक्तिलाई चाहिँ महसुस गर्ने र बुझ्ने प्रयास गरेर चाहिँ उसलाई सकेसम्म चाहिँ आफूले चाहिँ सपोर्टिभ वेबाट चाहिँ सहयोग गर्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ र उसलाई चाहिँ सहन सक्ने के सम्हाल्न सक्ने जुन उसको क्षमता छ त्यसलाई अभिवृद्धि गरिदिने काम चाहिँ गर्न सकिन्छ। त्यसले चाहिँ आत्महत्यालाई चाहिँ निकै तरिकाबाट चाहिँ के त रोकथाम गर्न पनि सकिन्छ र कतिपय चाहिँ सफल नभएको विफल भएको आत्महत्या प्रयास गरेको तर विफल भएको व्यक्तिहरूलाई त झन् एकदमै नजिकबाट उसलाई चाहिँ एकदमै धेरै सहयोग चाहिन्छ कि। अब त्यतिखेर धेरैले चाहिँ गाली गर्ने ओर्ने उसलाई एकदम झपार्ने होइन गर्नु भएन। अब कतिपय ठाउँहरूमा त अझ कम्युनिटीमा कस्तो पनि मैले देखेँ भने एकचोटि विफल भएको व्यक्तिहरूलाई को चाहिँ पानी उसको हातबाट पानी नखाने होइन त्यस्तो खालको प्र्याक्टिसेसहरू पनि मैले देखेँ कुनै ठाउँहरूमा कुनै कम्युनिटीमा।
किनभने आत्महत्या गर्ने मान्छे काथर हुन्छ होइन, साहसी होइन, उसले नचाहिने काम गर्यो, पापको काम गर्न लाग्यो भनेर गरिएको भन्ने पनि पाइन्छ। अब त्यो गर्दाखेरि झन् उसलाई के भयो त, एकातिर उसलाई डिप्रेसन अथवा केही अप्ठ्यारो परेको कुराहरूले गाह्रो बनाइरहेछ, झन् अर्कोतिर उसको विफलमा चाहिँ झन् उसलाई असहयोग नैराश्यता बढ्ने र अनि झन् उसले चाहिँ प्रयास गर्ने पाटो चाहिँ अझ बढ्दै जाने भन्ने कुराहरू चाहिँ हो कि। सो त्यस्ता खालका प्र्याक्टिसेसहरू कतै छन् भने पनि त्यसमा पनि एकदमै याद गर्नु पर्यो कि तपाईँले आफ्नो मान्छे गुमाउने कि नगुमाउने भनेर होइन। सो अब उसले प्रयास एकचोटि विफल भयो भनेको मतलब त तपाईँले आफ्नो मान्छे त पाउनु भयो नि त। सो अर्कोचोटि उसले प्रयास सफल गर्यो भने तपाईँलाई कस्तो लाग्छ, त्यसरी चाहिँ बुझ्नु जरुरी छ जस्तो लाग्छ। एउटा हुन्छ नि जस्तो कि प्रजनन क्षमता भएका पुरुष या महिला त्यो क्षमता उमेरमा पनि हिसाब किताब गरिन्छ नि त, त्यो उमेर हदमा चाहिँ अलिक बढी मात्रामा आत्महत्याको सोच उनीहरूलाई बढी आउँछ, डिप्रेसन पनि उनीहरूलाई बढी हुन्छ भनिन्छ। यसमा कुनै कनेक्सन छ? यसमा चाहिँ कस्तो हुन्छ भने जस्तै लगभग 15 देखि मानौ 40 वर्षको हाराहारीको महिला पुरुषहरूले चाहिँ धेरै आत्महत्या प्रयास गर्ने र सफलै भएको पनि पाइन्छ। र त्यो उमेर समूहमा सबै किसिमले हेर्नु भयो भने जिम्मेवारी वहन गर्ने उमेर हो होइन, उसले एकदमै सङ्घर्ष गर्ने उमेर हो, उसले वैवाहिक जीवन सम्पन्न गर्नुपर्ने उमेर हो, आर्थिक रूपमा पनि सम्पन्न हुनुपर्ने उमेर हो, लगायतका धेरै कुरा त्यो उमेरभित्र पर्छ नि त, राइट। सो उसले चाहिँ सफलता भन्ने बित्तिकै मानिसहरूले को एउटा के त बुझाइहरू छ नि, यति भयो भने मेरो सफल, यस्तो भयो भने मेरो सफल भनेर। सो उसको त्यो समयमा नभएका कुराहरूलाई चाहिँ उसले विफल मान्ने गर्छन् कि। र मैले अघि बताएँ नि, त्यसको साथसाथै उसको आफ्नो वरिपरि चाहिँ कस्तो खालको परिवारका सदस्यहरू छन् होइन, ऊ कस्तो व्यक्तिहरूसँग बसिरहेको छ, उसको वरिपरि आफन्त या आफ्नो सहयोगीहरू कस्तो छन् र उसँगै नै सहन सक्ने क्षमता या सामना गर्ने क्षमताहरू कस्तो छ त, उसको जीवनमा आएका हरेक परिस्थितिसँग जुझ्न सक्ने क्षमताहरू कस्तो छ, त्यसले धेरै नै डिटरमाइन गर्छ के। त्यसले गर्दाखेरि चाहिँ जीवन भनेको के हो त होइन, अर्थपूर्ण छ या अर्थहीन छ भन्ने कुराको परिभाषा त हामी सबै मानिसलाई नै जिज्ञासा लाग्छ नि, लाइफ के हो, लाइफ कस्तो हो भनेर। सो यस्ता व्यक्तिहरू जो चाहिँ डिप्रेसनमा जाने चान्सेस छ, उनीहरूलाई चाहिँ लाइफ के हो भनेर सोच्दाखेरि चाहिँ लाइफ भनेको अर्थहीन रहेछ भन्ने अनुभूति हुन्छ, उसले होप नै देख्दैन कि। त्यसले गर्दा कसैले आएर पनि मेरो जीवनलाई उद्धार गर्न सक्दैन या मेरो जीवन चाहिँ योभन्दा फरक हुनसक्छ भन्ने उसलाई चाहिँ विश्वासै लाग्दैन। त्यही भएर उसलाई चाहिँ जीवनलाई चाहिँ अन्त्य गर्नु जरुरी छ भन्ने लाग्छ। अनि धेरैलाई मैले प्रश्न गर्ने गर्छु क्या मेरो प्र्याक्टिसमा, तपाईँले आत्महत्या प्रयास गर्नुभयो या सोचाइ आइरहेछ भने किन चाहिँ तपाईँले सोच्नु भएको, अनि यसले चाहिँ के हुन्छ जस्तो लाग्छ भन्दा धेरैजनाकै उत्तर के हुन्छ भने मरिसकेपछि शान्ति पाइन्छ होइन, मरिसकेपछि खुसी भइन्छ, मरिसकेपछि अरूलाई आनन्द हुन्छ, मलाई पनि आनन्द हुन्छ, यस्ता खालका उत्तरहरू आउने गर्छ होइन। तर वास्तविकता के हुन्छ भन्दाखेरि त्यो त उसको सोचाइ हो नि त, कल्पना हो नि त होइन। अनि त्यो कल्पना चाहिँ के हो त, उसले गरेको त्यो कल्पना सत्यतामा आधारित छैन भन्ने कुराको त्यो बुझ्ने र बुझाउने क्षमता मात्र भयो भने पनि आत्महत्यालाई रोकथाम गर्न सकिन्छ, किन कल्पनामा मात्रै उसले आनन्दको कल्पना गरिरहेको हुन्छ। अनि अर्को प्रश्न चाहिँ तपाईँले आनन्द र शान्ति भन्ने कुरा चाहिँ कसरी थाहा पाउनु भयो त भन्दाखेरि डेथ बडी देखेर हो। मरेको मान्छे त सुत्या जस्तै आनन्दले सुतिरहेको हुन्छ, त्यसपछि त आनन्दै त भयो होला नि, केही झमेला चाहिँ भोग्नु परेन होइन जीवनमा भन्ने खालको कुराहरू गर्नुहुन्छ। तर त्यही कुराहरूमा पनि कतिपय अब हाम्रो प्र्याक्टिसेसहरूमा चाहिँ प्रश्नहरू हुने गर्छन् जसले चाहिँ उनीहरूलाई सचेत गराउँछ कि ए त्यो त मेरो काल्पनिक कुराहरू रहेछ भन्ने कुरा हो। यही कुराको छलफल इभन परिवारमा हुनसक्छ, साथीभाइसँग हुनसक्छ, जसले चाहिँ आत्महत्याको बारेमा उसले भन्छ नि, त्यो व्यक्तिसँग यस्ता प्रश्नहरूको छलफल मात्र गर्ने हो भने उसलाई चाहिँ धेरै सचेतनाको भावनाहरू आउने गर्छ कि। नेपालमा मात्र होइन, विश्वमा केही सेलिब्रिटीहरू होइन जो चाहिँ नेम फेम पाइसकेका व्यक्तिहरूले पनि आत्महत्याको बाटो रोजेर आफ्नो जीवन अन्त्य गरेका धेरै उदाहरण छन्। उनीहरूको जीवनमा त्यस्तो के कुराले बढी पिल्साइएको हुन्छ अथवा पिल्सिएका हुन्छन् उनीहरू? मानिस भनेको कस्तो हो भने अन्त्यमा चाहिँ सधैँभरि खोज्ने जे तपाईँले गर्नुभए पनि खोज्ने भनेको उसले चाहिँ आफ्नो लागि चाहिँ खुसी नै हो होइन, शान्ति नै हो होइन। सो तपाईँलाई लग्जरी होइन या पैसा या तपाईँ एकदमै सम्पन्न हुनुभयो या करियर भयो भन्दैमा तपाईँको शान्ति र खुसी चाहिँ त्यहाँभित्र नभइरह पनि हुनसक्छ। अनि एउटा मानिसले खोजेको जुन कुरा छ, कहिलेकाहीँ म चाहिँ इमेजमा के मेरो कल्पनामा चाहिँ कस्तुरीलाई पनि हेर्ने गर्छु, उसको नाभिमा आउने जुन वासना छ
त्यसको खोजी गर्दै हिँड्छ भन्ने हामीले सुनेका छौँ नि होइन। सो हाम्रो खुसी खास हामीसँगै हुन्छ, यो अन्तर्निहित हुन्छ होइन, हामीभित्र इनर सेल्फमा हुन्छ। तर खोजी चाहिँ हामी बाहिर गर्छौँ नि होइन, कहिले लग्जरीमा खोज्छौँ, कहिले हामी विभिन्न खालको आइटम्सहरू, लग्जरी आइटमहरू नै गाडी घर लगायतका कुराहरूमा हेर्छौँ, महत्त्वकाङ्क्षी बन्छौँ। तर सबै यस्ता सामानले चाहिँ नल्याउन पनि सक्छ के। सो तपाईँको भित्र तपाईँले चाहेको खुसी चाहिँ वास्तवमा केमा हो त, कस्तो हो त भन्ने कुरा चाहिँ तपाईँले भित्री मनले खोज्ने प्रयास गर्नुभयो भने थाहा पाउनुहुन्छ होइन। सायद त्यस्तैबाट गुज्रिएको अवस्था हुन्छ र लग्जरीले मान्छेको मेन्टल हेल्थलाई चाहिँ एड्रेस गर्दैन के होइन। मेन्टल हेल्थको एड्रेस त हामी आफैले गर्ने हो, आफ्नै सोचाइले हो। हाम्रो सोचाइ कस्तो छ, सोचाइसँग निर्भर गर्ने कुराहरू हुन्। त्यही भएर तपाईँको सक्सेस, तपाईँको लग्जरी, तपाईँको पैसाले भन्दा पनि तपाईँ स्वयं व्यक्तिको सोच्ने तरिकाहरू कस्तो छ, सोचाइहरू कस्तो आउने गर्छ, तपाईँ भित्रको आफ्नो इनर सेल्फ कस्तो छ होइन, तपाईँले इनर ह्याप्पिनेस भनेको कुरा कसरी बुझ्नु भएको छ त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले सेलिब्रिटी होस्, सक्सेसफुल पिपल होस्, ठुलो ठुलो नाम चलेको व्यक्ति होस् होइन, उनीहरूले आत्महत्या गरेको सुन्नु भएको चाहिँ यही हो। अनि यहीँनिर कन्फ्युजन हुन्छ कि मान्छे खुसी त लग्जरीमा हुन्छ अनि उसले आत्महत्या त गर्नु नपर्ने भन्ने लाग्छ। एकदमै समाजमा कस्तो हुन्छ भने कुनै व्यक्तिले आत्महत्या गर्यो भने ओहो उसँग त सबै कुरा थियो, घर थियो, गाडी थियो होइन, ऊ आफ्नो काममा पनि सफल थियो, त्यही पनि किन उसले आत्महत्याको बाटो रोज्यो होला भन्ने कुराहरू गरिन्छ। अघिल्लो दिनसम्म एकदमै हाँसेर हिँडिरहेको व्यक्तिले भोलिपल्ट आफ्नो जीवन अन्त्य गर्छ बिहानी पखने भनेपछि कसरी चाहिँ थाहा पाउन सकिन्छ कि कुनै पनि व्यक्तिको भित्रभित्र उसलाई गाह्रो भइरहेको छ भने अरूले पत्ता लगाउन सक्ने भन्ने कुरा त अलिकति असम्भव जस्तै नै रहेछ होइन। यस्तो हो, हामीले के हेर्न चाहेका छौँ त्यो मात्रै हेर्छौँ कि हामी मानिसहरूको बुझाइ त्यस्तै हुन्छ होइन। मलाई चाहिँ कुनै लग्जरी चाहिएको छ तर अर्को व्यक्तिसँग थियो र उसले आत्महत्या गर्यो भन्दाखेरि म चाहिँ त्यति भएको भए त गर्थिनँ भनेर तपाईँ आफ्नो बुझाइ लिएर चाहिँ अरूलाई बुझ्ने प्रयास गर्नुहुन्छ कि। तर हामीले आत्महत्या प्रयास गरेका या सफलै भएका व्यक्तिले उसको ठाउँमा बसेर एकचोटि आफूलाई निहालेर हेऱ्यो भने फिल गर्न सकिन्छ जस्तो मलाई लाग्छ होइन। तर विशेष गरी हाँसिरहेको थियो, हिजोसम्म ठिक थियो भन्ने कुरा चाहिँ आम व्यक्तिले भन्ने कुरा हो, आम मान्छेले भन्ने कुराहरू भयो होइन। अरू व्यक्तिहरूले जेनरली देखेको व्यक्ति तर नजिकबाट उसलाई चिनजानमा एकदम नजिकबाट निकटबाट चिनेको व्यक्तिहरूलाई चाहिँ यसको हेक्का चाहिँ हुन्छ कि, चाहे त्यो परिवारका सदस्यहरू किन नहोस् या एकदम क्लोज फ्रेन्ड्स होइन, जो चाहिँ उसले एभ्री डे भेट्छ र उसले आफ्नो मनका कुराहरू गर्न सक्छ, त्यो व्यक्तिलाई अवश्य पनि थाहा हुने गर्छ। र प्रायःलाई कन्फ्युजन के हुन्छ भने हाँसिरहेको थियो उसले आत्महत्याको कुरा नै गर्थेन। कतिले चाहिँ कसरी चाहिँ झुक्याउने गर्छन् भने आत्महत्याको कुरा चाहिँ गर्छन् तर होइन यो त खास त्यसै भनिएको हो भन्ने खालका कुराहरू चाहिँ। अनि कहिलेकाहीँ चाहिँ उसले चाहिँ लामो समयदेखि चाहिँ ऊ पनि गरिरहन्छ, प्लान पनि गरिरहन्छ, योजना पनि बनाइरहेको पनि हुन्छ। तर कसैलाई चाहिँ मर्छु भन्ने चाहिँ फिल भइरहेको हुन्छ तर कुन दिन मर्छु भन्ने चाहिँ लाग्दैन र जुन दिन उसलाई एप्रोप्रिएट लाग्छ त्यो दिन उसले आफूले आफूलाई सकाउने चाहिँ हो। त्यही भएर मानिसहरू झुक्किने गर्छन् कि। र कतिपय व्यक्तिहरूले चाहिँ मैले आत्महत्या गर्ने कुरामा विफल बनाउँछन् भनेर उसले त्यो हिन्ट्स नै नदिन प्रयास गर्ने पनि गर्छन्। त्यही भएर कतिलाई कन्फ्युजन हुने चाहिँ गर्छन्। अनि त्यही भएर हामीले चाहिँ कहिलेकाहीँ चाहिँ उसको जीवन ठिक छ, एकदमै राम्रो छ, हाँसिरहेछ र कहिलेकाहीँ मात्रै जीवनको बारेमा एकदमै नैराश्यतापूर्ण कुरा गर्छ भन्ने कुराले चाहिँ हामीले चाहिँ इग्नोर गर्न चाहिँ मिल्दैन कि, उसँग कुरा गरिहाल्नुपर्छ कि। कसैले आफ्नो जीवनको निराशापनका कुराहरू गर्यो भनेदेखि चाहिँ एक दुईवटा क्वेसन्स, एक दुईवटा सेन्टेन्समा भए पनि कुरा चाहिँ गरिहाल्ने र जिज्ञासु भइहाल्ने, किन के भइरहेछ तिमीलाई, किन मर्न मन लागिरहेछ, यस्ता खालका सुनिदिने र उसले चाहिँ त्यसमा इग्नोरै गर्न खोजे पनि एकछिन हामी कुरा गरौँ न भनेर छलफल गर्दाखेरि चाहिँ निकै उसलाई चाहिँ सपोर्ट चाहिँ हुन्छ, हेल्प हुन्छ। एकचोटि तथ्याङ्कलाई नै ध्यान दिउँ न, नेपालमा हरेक दिन 20 जनाले आत्महत्या गर्ने रहेछन् होइन। अनि फेरि आर्थिक वर्ष 2078-79मा 6830 जनाले आत्महत्याका कारण ज्यान गुमाएका छन् भने गत आर्थिक वर्षभन्दा यो 4.35%ले घटेको छ, किनकि योभन्दा अगाडिको आर्थिक वर्षमा 7141 जनाले चाहिँ आत्महत्या रोजेका रहेछन्। अब यो अलिकति घटेको जस्तो चाहिँ देखिन्छ। यद्यपि हामीले समाचार भनेको दैनिक रूपमा सुनिरहेका छौँ, कतै बालबालिकाले गरिरहेका छन्, कतै महिलाहरूले पोस्टपार्टम डिप्रेसनको कारण भनिन्छ भन्न त होइन, त्यो बच्चा जन्मिसकेपछि सुत्केरी अवस्थामा पनि सुसाइड गरिरहेका छन्। यी सबलाई निहाल्ने हो भने तपाईँ एउटा मनोविद भएर काम गरिरहँदाखेरि चाहिँ के कुराले बढेको हो अथवा के कुराले घट्नलाई अलिकति केही हेल्प गरिरहेको छ कि जस्तो लाग्छ यहाँलाई?
वास्तवमा यो साँच्चीकै घटेको हो भने त राम्रो कुरा पनि हो होइन, यो बढ्नुपर्छ भन्ने होइन, घटेको एकदमै राम्रो। तर तथ्याङ्क पछिल्लो समयहरूमा हेर्ने हो भने खास बढ्दो क्रममा पनि छ र कहिलेकाहीँ यस्तै खालको तथ्याङ्कहरू पनि देखाउने गर्छ। र अहिले तपाईँले भन्नुभएको तथ्याङ्क भनेको चाहिँ पुलिस रिपोर्टेड केसेसहरू मात्रै हो। अब कतिपय केसेसहरू रिपोर्ट नभएको पनि हुनसक्छ। तर यदि तथ्याङ्क बिस्तारै घट्दै गएको छ भन्दाखेरि हामीले न साँच्चीकै होइन यो रोकथामको लागि जुन काम गरिरहेछौँ त्यो प्रयासहरू सफल पो भइरहेको छ कि हाम्रो, त्यसरी पनि हामीले बुझ्न चाहिँ सक्छौँ। अनि तपाईँले अघि उठान गर्नुभयो नि यो पोस्टपार्टम डिप्रेसन होइन, महिलामा हुने अझ आफ्टर बर्थ अफ द चाइल्ड हुने डिप्रेसन, वास्तवमा यस्ता खालका टर्म्सहरू जुन पोस्टपार्टम डिप्रेसन सुत्केरी भए पछाडि उसलाई चाहिँ नैराश्यता हुन सक्दो रहेछ भन्ने कुराहरू लगायतका धेरै कुराहरू चाहिँ बुझ्न जरुरी नै छ। डिप्रेसन नै के हो पनि बुझ्न जरुरी छ होइन। र विशेष गरी पोस्टपार्टम डिप्रेसन चाहिँ पहिला चाहिँ एकदम स्वस्थ होइन महिला जसले चाहिँ अब छोराछोरी जन्माउन लागेको छ, उसलाई अचानक चाहिँ बच्चा जन्मेपछि भयो भन्दा कतिलाई चाहिँ के लाग्छ भने बच्चा जन्मेर उसलाई उसको स्वास्थ्य के अरे शारीरिक बनावटले गर्दाखेरि भएको होला, बच्चा मन नपरेर होला आदि त्यसरी रिजनिङ गर्ने गर्छ कि। तर वास्तवमा उसको कति धेरै हार्मोनल चेन्जेसहरू भइरहेको हुनसक्छ, उसको स्वास्थ्यकै कारणले या उसको भित्र मानसिकताको अवस्थाको कारणले चाहिँ हुने गर्छ भन्नेको बुझाइ हुनुपर्छ। तर एउटा महिलाले चाहिँ मलाई पोस्टपार्टम डिप्रेसन भइरहेको छ भनेर थाहा पाउन सक्छन् कि सक्दिनन्? अब त्यसको पनि स्टेज हुन्छ कि। तपाईँको अब एकदमै लोवर एक्युट लेभलमा छ भनेदेखि चाहिँ उसलाई ओहो मलाई म निराशा छु, मलाई गाह्रो भइरहेछ, अप्ठ्यारो भइरहेछ, कुनै तरिकाले उसले सहज रूपमा चाहिँ आफूले पनि बुझ्न सक्छ र अरूले पनि बुझ्न सक्छ। तर सिभिरिटीमा चाहिँ उसले चाहिँ बच्चालाई हेर्न मान्दैन, बच्चालाई दुध खुवाउन मान्दैन होइन, ऊ आफै पनि खाना मान्दैन, ऊ एकदम निराशा देखिन्छ, उसले एकदम धेरै असजिलोको कुराहरू गरिरहेको छ देखिन्छ, सिभिरिटीमा त्यो देखिन्छ नै। त्यही भएर त्यो कुन चाहिँ स्टेज हो त्यो मापन गरिकन उसलाई चाहिँ उपचारमा चाहिँ छिटोभन्दा छिटो लग्ने गर्नुपर्छ भन्ने हो है। अहिले चाहिँ अधिकांश अब अस्पतालमा डक्टर्सहरूले चाहिँ यस्ता खालका सिम्पटम्सहरू देख्यो भने तपाईँहरू तुरुन्तै चाहिँ अस्पताल लिएर आउनु होला भन्ने गरिएको चाहिँ पाइन्छ। तर अब त्यही सुविधा चाहिँ सबैतिर त नहुन सक्छ। तर हामी आफै पनि सचेत के हुन सक्छौँ भने छोराछोरी केटाकेटी भइसके पछाडि के आफ्नो शिशु चाहिँ बाहिर निस्किसके पछाडि चाहिँ उसको अवस्था कस्तो छ भने परिवारलाई केही अप्ठ्यारो जस्तो अनुभूति भयो र उसले चाहिँ बच्चासँग या परिवारसँग चाहिँ जुन पहिला गर्दै आइरहेको व्यवहारभन्दा फरक कुराहरू देख्यो भने चाहिँ छिटोभन्दा छिटो डक्टरकोमा जाने, उसलाई आफैले चाहिँ नि सम्झाउने बुझाउने गर्नेतिर लागिरह्यो भनेदेखि चाहिँ क्षति हुने चान्सेस चाहिँ धेरै छ भन्ने कुरा चाहिँ बुझाइ हुनु चाहिँ जरुरी छ। कतिपयको के पनि मान्यता छ भने हुन त अहिले पछिल्लो समयमा यो शब्दहरू आइरहेको छ पोस्टपार्टम डिप्रेसन लगायतको कुराहरू, हाम्रो अगाडिको अग्रज पुस्ताहरूलाई नै हेर्ने हो भने उहाँहरूले के पनि भन्नुहुन्थ्यो भने उदाहरण हजुरलाई चाहिँ त्यस्तो थाहा छ कि छैन, मैले धेरै सुनेको छु सुत्केरी अवस्थामा चाहिँ कसैले सानो कुरा अलिकति चित्त नबुझ्ने गरी भन्यो भने त्यो जिन्दगीभरि बिर्सिँदैन भनिन्छ कि। त्यो बेलामा तिम्रो श्रीमानले होस्, तिम्रो सासू ससुराले होस् होइन, तिम्रो घरको माइतीकै परिवारले किन नहोस्, त्यति बेला गरेको व्यवहार चाहिँ जिन्दगीभरि बिर्सिन नसक्ने किसिमको हुन्छ भनिन्थ्यो पहिलादेखि नै। भनेपछि त पहिलादेखि नै यो थियो, तर पछिसम्म अहिले आएर चाहिँ मान्छेले कुरा गर्न थालेपछि अलि विस्तारित रूप लिएको हो कि? हजुर, सुत्केरी अवस्था भनेको एकदमै संवेदनशील अवस्था हो नि त। त्यतिखेर चाहिँ उसलाई एकदमै क्रिटिकली उसको फिजिकली मेन्टली होइन एभ्रिथिङबाट गुज्रिरहेको हुन्छ, भित्र उसको धेरै के त हर्मोनल चेन्जेसहरूबाट गुज्रिरहेको अवस्था हुन्छ, एकदम संवेदनशील अवस्था भएको भएर चाहिँ त्यतिखेर चाहिँ उसलाई गरेको सानो सानो कुरा पनि उसलाई रिमेम्बर्ड हुन्छ कि। त्यो र पोस्टपार्टम डिप्रेसन फरक छ होइन। संवेदनशील चाहिँ हरेक महिला जो चाहिँ त्यो समयबाट गुज्रिनुहुन्छ हुनसक्छ, तर पोस्टपार्टम डिप्रेसन केही महिलाहरूलाई मात्रै हुने हो होइन, सबैजनालाई चाहिँ हुने होइन। त्यो एउटा विशेष अवस्था हो र त्यो अवस्थामा चाहिँ के हुन्छ त उसलाई नैराश्यता नै हुन्छ, उसलाई दुःखी मन हुन्छ, उसलाई आफूले जन्माएको बेबीसँग नै उसको अट्याचमेन्ट हुँदैन, उसलाई माया लाग्दैन, उसलाई दुध खुवाउन मन लाग्दैन, खुवाएको छ भने पनि जबरजस्ती खुवाएको जस्तो अनुभूति हुन्छ, उसलाई जीवनलाई अन्त्य गर्ने सोचाइहरू आउँछ, झर्की फर्की गर्छ, रिस उठ्छ। त्यो अवस्था एकदमै डिफ्रेन्ट हो कि। तर तपाईँले भन्नुभएको चाहिँ सुत्केरी अवस्थामा संवेदनशीलता आउनु भनेको चाहिँ त्यो अधिकांश महिलाले नै भोग्ने कुराहरू भयो। हार्मोनल कारणले हुन्छ त्यो, हार्मोनल, फिजिकल, इमोसनल। तपाईँले अब फिजिकली त्यत्रो होइन डिफिकल्ट सिचुएसनबाट गुज्रिनु परेको हुन्छ, लगभग 9-10 महिना बच्चालाई चाहिँ पेटमा राखेर होइन तपाईँले सङ्घर्ष गरेको अवस्थाबाट गुज्रिनु भएको हुन्छ, अनि अचानक बेबीको डेलिभरीमा चाहिँ तपाईँको सङ्घर्ष फेरि अर्कै हुन्छ। सबै महिलाको एउटै पनि हुँदैन नि त होइन, धेरै
कसैको धेरै सङ्घर्षहरू हुन्छ, कसैको ठिक्क हुन सक्ला। सो त्यो अवस्था आफैमा चाहिँ के हो त एकदम संवेदनशील के, अनि त्यतिखेर चाहिँ उसलाई इमोसनली एकदमै न्यानोपन, माया होइन ममताको खाँचो भइरहेको हुन्छ के, साथसाथै चाहिँ हेरविचार स्याहार सुसार पनि। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ उसको संवेदनशीलता जुन छ त्यसले गर्दाखेरि कसैले केही गरेको पनि आहा ओहो भने जस्तो चाहिँ हुन्छ के, राम्रो गर्नेको पनि रिमेम्बर हुन्छ, नराम्रो गरेको पनि रिमेम्बर हुन्छ। त्यतिखेर चाहिँ उसलाई बढी अट्याचमेन्ट उसले खोजिरहेको अवस्था, कसैले मलाई चाहिँ माया नै गरिदियोस् होइन भन्ने खालको अवस्था चाहिँ प्राय सबै महिलामै हुने भयो। तर पोस्टमार्टम डिप्रेसन चाहिँ केही महिलालाई मात्र हुने भयो। हजुर, अब यहाँले यति झन्डै 2 दशकभन्दा लामो समयदेखि मनोविदका रूपमा काम गरिरहनु भएको छ। धेरैजना महिलाहरू आउनुहुन्छ होला, धेरै पुरुषहरू पनि आउनुहुन्छ होला। हाम्रो समाज अझै पनि खुलिसकेको छैन जस्तो हामीलाई भान हुन्छ होइन। हामी त खुलेर यो विषयलाई अगाडि ल्याउनुपर्छ भनिरहेका छौँ। यद्यपि त्यहाँ आउनेहरूले पनि तपाईँको आफ्नो एक्सपिरियन्समा त्यस्तो छ कि छैन कि आफू आएको कुरा सकभर थाहा नपाओस् होइन, मास्क लगाएर चस्मा लगाएर अझ अनुहारै छोपेर आउनेहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? हजुर, त्यस्तो पनि हुन्छ। तर अहिले चाहिँ काठमाडौँमा आउने व्यक्तिहरूमा मैले यसो विचार गर्दाखेरि चाहिँ परिवारलाई चाहिँ थाहा नदिकन आफू मात्रै आउने होइन। तर आउँदाखेरि चाहिँ अब अफिसकै कोही मान्छेहरूले देखेर मलाई चिन्ला कि भन्ने पनि कसैलाई चाहिँ लाग्छ। तर प्रायः जस्तो चाहिँ अब काउन्सिलिङमै आउने भनेर प्रिपेयर्ड भएको भएर चाहिँ त्यहाँ आउँदाखेरि चाहिँ ढुक्कसँग आउने, आनन्दसँग आउने र तपाईँ नै मेरो पहिलो व्यक्ति हो यो सबै कुराहरू गर्ने, मेरो मनका कुराहरू खोल्ने, मैले अहिलेसम्म कसैलाई खोल्न नसकेको कुरा तपाईँलाई सुनाउन पाएँ भन्ने खालको व्यक्तिहरू चाहिँ प्राय हुने गर्छन् कि। तर अब कतिपयले चाहिँ घरमा भन्न सक्दैनन्, अप्ठ्यारो हुन्छ होइन। र घरमा भन्यो भने चाहिँ मलाई मानसिक रोगी भन्छ। जस्तो मलाई अहिले भर्खरै एकजना महिला आउनु भएको थियो, उहाँले पनि त्यही भन्दै हुनुहुन्थ्यो कि श्रीमानलाई उहाँले के भन्नुभयो अरे भने म जानुपर्छ काउन्सिलिङमा, मलाई गाह्रो भएको छ भन्दा तिमी आफै कन्ट्रोल गर्न सक्छौ तिम्रो व्यवहारहरू, किन जानुपर्छ, किन पैसा खर्च गर्नुपर्छ भने जस्तो कुराहरू गर्नुभयो अरे। अनि तर उहाँलाई निकै गाह्रो पनि भएको थियो र उहाँ चाहिँ वास्तवमै उहाँलाई चाहिँ परामर्श चाहिएकै अवस्था चाहिँ थियो होइन। तर त्यसरी चाहिँ परिवारलाई भन्दाखेरि चाहिँ जान नदिने होइन, अनि कन्ट्रोल गर्न सक्छ। मानसिक रोग भनेको चाहिँ खालि त्यो के भन्छ एकदम पागलपन नै भइसके पछाडि मात्रै मानसिक रोग भन्ने बुझाइले गर्दाखेरि पनि यो वास्तवमा त्यो दैनिक जीवनमा आउने जुन उतार चढाव छ नि, हाम्रो मनका उतार चढाव, सोचाइको उतार चढाव, त्यो कुरालाई चाहिँ बुझाइ भएको चाहिँ पाइँदैन। र आजकै मितिसम्म पनि धेरै व्यक्तिहरू जसलाई चाहिँ खाँचो छ कि मानसिक रोगको उपचारकै खाँचो छ। अनि मानसिक रोगको उपचार भनेपछि मैले अघि बताएँ नि पागलपन मात्र होइन के होइन, अन्य कति कुराहरू पर्छ। र हाम्रो दैनिक जीवनमा यही दिगदारीपन, नैराश्यता होइन, चिटचिटाहट, रिसका कुराहरू, चिन्ताका कुराहरू, यस्तो पनि कुराहरू छन् नि त। सो यो कुराको पनि हामीले उपचार पद्धतिबाट जान सकिन्छ भन्ने बुझाइ चाहिँ छैन। र जति छिटो तपाईँले उपचारमा जानुहुन्छ त्यति नै अन्य क्षति हुनबाट बच्छ के। नट ओन्ली आत्महत्या तर अरू पनि धेरै क्षतिहरू छन्, सामाजिक क्षति हुन्छन् होइन, शारीरिक क्षति हुन्छ होइन, लगायत धेरै अन्य क्षतिहरू चाहिँ उसको चाहिँ समयमै रोकिन्छ भन्ने कुराहरूको बुझाइ चाहिँ कम छ। तर यो जति छिटो बुझ्न सक्यो त्यति एउटा परिवार र एउटा व्यक्ति नै स्वस्थ हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। परामर्श लिनुपर्छ भन्ने थाहा हुने र लिन जानेहरूमा चाहिँ अब यो मानसिक रोगको पनि फरक कुराहरू छन् नि त। जस्तो एन्जाइटीको कुरा भयो, डिप्रेसन भयो, सिजोफ्रेनिया भयो, अनि त्यसपछि मानसिक असन्तुलन पनि भयो होइन। अब यी विधामध्ये पनि कुन भएको खण्डमा मनोविदकोमा जाने, कुन भएको खण्डमा मनोचिकित्सककोमा जाने, कुन भएको खण्डमा हस्पिटल जाने होइन, त्यो अलिकति मान्छेमा कतिपयमा कन्फ्युजन पनि छ कि म कस्तो ठाउँमा गएँ भने चाहिँ मलाई भइरहेको यो समस्या सुल्झेला अथवा मलाई अलिकति सहानुभूति मिल्ला भन्ने किसिमको प्रश्नहरू हुन सक्छ। हजुर, हुन त कुनै पनि मानसिक रोग भएमा या मानसिक समस्या भएमा के कुनै पनि खालको भएमा चाहिँ मनोचिकित्सक र मनोविद दुवैकोमा जान मिल्छ होइन। तर कतिपय समस्याहरू जुन चाहिँ एउटा इस्युको रूपमा हुन्छ या एउटा दैनिक जीवनमा आइरहेको समस्याहरूको रूपमा भइरहेको हुन्छ, वास्तवमा मनोविदका मात्र गएर पनि सल्भ हुन्छ होइन, उसले औषधि नै खानुपर्ने अवस्था चाहिँ नहुन सक्छ। तर विशेष गरी चाहिँ एकदम कडा खालको मानसिक रोग होइन, सम्हाल्न एकदमै गाह्रो भएको अवस्थाको बेलामा र एकदमै आत्महत्याको जोखिम हाई भएको व्यक्तिहरूलाई पनि मनोचिकित्सककोमा र अस्पतालै लैजानुपर्ने आवश्यकता हुन
हुनसक्छ इमर्जेन्सीमै लानु पर्यो कि यस्तो खालका समस्याहरू भएको व्यक्तिहरूलाई। तर वास्तवमा चाहिँ मनोविद र मनोचिकित्सकले चाहिँ मिलेरै काम गरिरहेको अवस्था हुन्छ। जहाँ जहाँ हुनुहुन्छ हामी दुवैजना मिलेर चाहिँ प्यारलली काम गरिरहेको अवस्था चाहिँ हुन्छ। अनि कतिपय केसेसहरूमा चाहिँ हामीले एकले अर्कालाई रेफर गर्ने कामहरू पनि गरिरहेका हुन्छौँ। तर अब त्यो बुझाइहरू छैन, कसका पहिला जाने भन्ने बुझाइ छैन भने पनि कसैकोमा पनि एभाइलेबल जहाँ छ त्यहाँ गए पछाडि चाहिँ उहाँहरूले पनि बताइदिने हुँदाखेरि चाहिँ तपाईँले रोजिरहनु परेन। किनभने हामीले अहिले काठमाडौँ सिटी या कुनै सिटी एरियाको सहरी क्षेत्रको कुरा मात्रै गरेर भएन नि त। हामी अब ग्रामीण क्षेत्रमा पनि धेरैजना मानसिक अवस्थाबाट गुज्रिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ। सो तपाईँको अगाडि जो एभाइलेबल हुनुहुन्छ त्यो उहाँ जान चाहिँ सकिन्छ। तर मैले अघि बताएँ नि कतिपय अवस्थाहरूमा चाहिँ औषधि उपचार नगरिकन पनि उपचार हुन्छ भने कतिपय अवस्थामा चाहिँ के हुन्छ त काउन्सिलिङको साथसाथै औषधिको उपचार पनि आवश्यकता चाहिँ पर्छ। त्यही भएर तपाईँ एक्सपर्टका गए पछाडि उहाँहरूले नै एसेसमेन्ट गरेर चाहिँ यहाँलाई बताइदिने पनि काम गर्नु चाहिँ हुन्छ। हजुर, अघि सुरुवातमै यहाँले भन्नुभयो नि बालबालिका पनि डिप्रेसनको शिकार हुन्छन् भनेर होइन। अनि हामीले महिलाको पनि कुरा गऱ्यौँ मानसिक रोग कस्तो प्रकारको हुन्छ भनेर। पुरुषको कुरा गरौँ न। पुरुष भनेको हामीले सानैदेखि हाम्रो एउटा सामाजिक एउटा त्यो रूप नै भन्नुपर्छ कि अथवा हामीले घर परिवारमा परिवर्तनको प्रयास गर्दा गर्दै पनि नबदलिएको केही रूपहरू छन्। जस्तो कि छोरा मान्छे रोइहाल्यो भने छोरा मान्छे रुन्छन् त भनेर भनिदिन्छौँ होइन। अनि त्यो कारणले गर्दा पनि पुरुषहरू चाहिँ अझ महिला र बालबालिकाहरू भन्दा पनि उनीहरूले आफ्नो संवेग आफूभित्र भएको त्यो एउटा विचलनलाई चाहिँ प्रस्फुटन गर्न सक्दैनन् भनिन्छ। यो कतिको सत्य हो? हजुर, अब यो चाहिँ कस्तो छ भने यो हाम्रो सामाजिक संरचनामा चाहिँ पुरुषले चाहिँ तपाईँले भन्नुभएको जस्तै भावनात्मक कुराहरूलाई चाहिँ व्यक्त गर्ने उसलाई चाहिँ एउटा स्पेस दिएको छैन क्या। उसलाई रुन मिल्दैन भनिएको छ विशेष गरी चाहिँ होइन। रिसाउन चाहिँ मिल्यो, अन्य अन्य उसले संवेदनाहरू अथवा भावनाहरू चाहिँ देखाउन मिल्यो, तर रुन चाहिँ मिल्दैन भन्ने कुराहरू चाहिँ बढी छ। र विशेष गरी पुरुषसँग चाहिँ आत्महत्याको र पुरुषको विषयलाई हेर्दाखेरि चाहिँ यो विश्वव्यापीको विभिन्न रिपोर्टहरूले यो जुन अध्ययन गरेको रिपोर्टहरूले के बताएको छ भन्दाखेरि जसले चाहिँ आत्महत्या गर्नुभएको छ पुरुषहरू उहाँहरू चाहिँ प्राय जस्तोलाई चाहिँ आर्थिक भार भएको, आर्थिक रूपमा चाहिँ मैले परिवारलाई सहयोग गर्न नसकेको, जिम्मेवार जुन वहन गर्नुपर्छ नि पुरुष भएर त्यो समाजले दिएको जुन वहन गर्ने उहाँले बुझ्नु भएको हुन्छ त्यो गर्न नसकेको अनुभूतिले पनि आत्महत्या गरेको भन्ने कुराहरू चाहिँ देखाइएको छ। भने पछाडि कतिपय आत्महत्या गर्ने पुरुषहरूको अवस्था चाहिँ उहाँहरूले बुझ्नुभएको के समाजले संस्कृतिले दिएको जुन बुझाइ छ नि एउटा पुरुष भएपछि यस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ विशेष गरी जिम्मेवारी होइन र परिवारको या समाजकै जिम्मेवारी र आर्थिक कुराहरूलाई लिएर गरिएको चाहिँ पाइएको छ कि अध्ययनले त्यसरी देखाएको छ होइन। त्योभन्दा अरू अन्य कारण पनि हुनसक्छ, विभिन्न अन्य कारणहरूले पनि पुरुषले पनि गर्ने गर्छ। त्यही भएर तपाईँले विश्वव्यापी रूपकै तथ्याङ्क हेर्नुहुन्छ भने हाराहारीमै पर्छन् महिला पुरुषहरू होइन। कहिले महिला धेरै कहिले पुरुषले धेरै गर्ने गर्छन्। त्यही भएर हरेक व्यक्ति चाहिँ होइन जोखिममा छन्, आत्महत्याको जोखिममा हुनसक्छ। किनभने जे भए पनि मानिस हो नि त र ऊ डिप्रेसनमा जान सक्ने कारक तत्त्व चाहिँ धेरै भए तापनि अवस्था चाहिँ मानसिक रूपमा उसलाई गाह्रो भइरहेछ, समस्या भइरहेछ, डिप्रेसनमा गइरहेछ भने चाहिँ हत्या चाहिँ हुने गर्दछ। कुनै पुरुषले आफ्नो भावनाहरू पोखिरहेको छ भने पुरुष भएर कति कमजोर भन्नुभन्दा पनि ऊ एउटा मान्छे हो, ऊभित्र पनि धेरै किसिमका समस्याहरू हुन सक्छन् भनेर बुझ्दिन पर्यो होइन सँगै भएको मान्छेले पनि। अझ एउटा पछिल्लो समयमा कस्तो पनि छ भने हामीहरू एकदम सामाजिक सञ्जाल प्रयोग गर्छौँ होइन। अनि ग्याजेटको पनि बढ्दो प्रयोग छ हाम्रो दैनिकीमा। यसले गर्दाखेरि चाहिँ अझ मानिससँग टाढिएको सम्बन्धहरूमा अलिकति तनावहरू टक्राउहरू आएको हो कि होइन? हजुर, अब यो सोसियल मिडियाले चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ अब नथपाइकन नजानिकन पनि होइन सामाजिक सञ्जालमा जोडिने, एकअर्काको कुराहरू साटासाट गर्ने लगायत चाहिँ कुन हार्मफुल छ कुन के अरे हार्मफुल छैन भन्ने कुराहरूको हेक्का नराख्ने, हेल्दी अनहेल्दी रिलेसनसिपहरू राख्ने लगायतका कुराहरूले अवश्य पनि मानसिक समस्याहरू बढाएको पनि अवस्था छ। र तपाईँको चाहिँ एडिक्सन के सोसियल मिडिया एडिक्सन्स या तपाईँको ग्याजेटै एडिक्सनले पनि के भइरहेछ त मानिसहरूको सोसियलाइजेसनहरू कम भइरहेछ। मानिस बिचको अन्तर्क्रिया, घर परिवारभित्रै पनि एकअर्कासँगको अन्तर्क्रियाहरू कम भइरहेछ, जसले गर्दाखेरि चाहिँ उसलाई भइरहेको जुन अवस्था छ नि त्यो सजिलैसँग एकअर्काले थाहा पाउन सकेका छैन, कुरा गर्न सकिएको छैन। त्यसले पनि अवश्य पनि एकदमै बढाएको अवस्था चाहिँ हो। तर सोसियल मिडिया या ग्याजेटै एउटा कारक तत्त्व चाहिँ नहुन पनि सक्छ होइन, त्यो अन्य कारणहरू पनि हुनसक्छ। तर ग्याजेटको प्रयोग चाहिँ उसले लामो समय गर्दाखेरि मैले अघि बताए जस्तै यति एडिक्सन हुन्छ कि त्यो एडिक्सनमा चाहिँ उसले
के गर्नुपर्छ र के गर्नु पर्दैन भने त्यो उसको माइन्ड जुन छ उसको यो त्यो ब्रेनमा जुन लजिकली सोच्नुपर्ने त्यो कुराहरू गर्न नसकिरहेको अवस्था हुन्छ। त्यही भएर पनि धेरै अहिले तपाईँ हामीले देख्दाखेरि चाहिँ एकदम बढी एडिक्सन ग्याजेटमा हुने व्यक्तिहरूले पनि भएको पाइन्छ। तर अर्को एउटा म तपाईँलाई थप के गरिदिन्छु भने आत्महत्या चाहिँ एकदम लगभगै यो आघातसँग जोडिएको विषय पनि हो है, ट्रमासँग जोडिएको विषय हो। अनि फेरि पनि अब लामो समयदेखि गरिएको अध्ययनहरूले के बताएको छ भने धेरै जस्तो सुसाइड चाहिँ जो चाहिँ आफू बाल्य अवस्था हुँदाखेरि चाहिँ यौन दुर्व्यवहारमा परेको छ या लागु पदार्थ दुर्व्यसनीमा परेको छ उनीहरूकोमा चाहिँ आत्महत्याको जोखिम चाहिँ बढेको पाइन्छ कि। सो त्यही भएर कति अधिकांश आत्महत्या चाहिँ आघातसँग जोडिएको विषय पनि हो, ट्रमासँग जोडिएको विषय पनि हो होइन। सो त्यसलाई चाहिँ उसले सामना गर्न सक्ने क्षमता नभइरहेको अवस्था पनि हुन्छ। त्यही भएर कतिपय अवस्थामा हामीले थाहा पाइरहेको पनि हुँदैन कि उसको चाइल्डहुडमा के भएको थियो भनेर, उसको दुर्व्यवहार कोबाट भएको थियो भनेर। अब एक्सप्रेस गर्न सक्ने बालबालिकाले गर्छ पनि होइन, कतिपय चाहिँ थाहा नै नपाइकन उसलाई मात्र थाहा हुनसक्छ ती कुराहरू भएको होइन। आफ्नै पेरेन्ट्सलाई अभिभावकलाई पनि थाहा नभइरहेको हुनसक्छ भने कतिपय त अभिभावकलाई पनि थाहा हुनसक्छ, उसलाई पनि थाहा हुनसक्छ, तर त्यहाँनिर चाहिँ अभोइड गर्ने समयसँगै बिर्सियो होला भन्ने किसिमले लिइन्छ या अथवा समयसँगै यो ठिक हुँदै जान्छ, उसलाई राम्रो हुँदै जान्छ भन्ने किसिमले। त्यही भएर तपाईँको हरेक अध्ययन तपाईँले हेर्नुहुन्छ सुसाइडको जोखिमकोमा धेरै छ भन्यो भने एउटा चाहिँ मैले अघि भने नि लागु पदार्थ दुर्व्यसनीमा धेरै भएको पाइन्छ भने, रक्सी सेवन लागु पदार्थमा पाइन्छ भने, अर्को चाहिँ यौन दुर्व्यवहारमा आफू बाल्य अवस्थामै अवस्थामा परेको व्यक्तिहरू चाहिँ बढी जोखिममा पाइन्छ। हजुर। अनि पछिल्लो समयमा अलिकति केही अब अध्यात्ममा लागेका व्यक्तिहरूले के पनि भन्नुहुन्छ भने मानसिक स्वास्थ्यमा जस्तोसुकै समस्या आए पनि आध्यात्मिक क्रियाकलापमा व्यस्त भयो भने त्यो मान्छे चाहिँ त्यो मानसिक रोगबाट मुक्त हुन सक्छ भन्छन्। हुन्छन् यो एउटा सामना गर्ने एउटा सिप मध्येमा चाहिँ पर्न सक्छ होइन। तर एकजनालाई ठिक भयो हुँदाखेरि चाहिँ अरूलाई पनि ठिक हुन्छ भने ठिकै हो, त्यो राम्रै कुरा भयो होइन। तर त्यसैले नै ठिक हुन्छ भन्नु चाहिँ फेरि उपयुक्त नहोला। कहिलेकाहीँ त्यसो गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले ज्यान गुमाएको छ कि। जस्तै तपाईँले अहिले चाहिँ आध्यात्मिक कुराहरू ल्याउनु भयो, दोस्रो चाहिँ कहिलेकाहीँ चाहिँ मेडिटेसन गर्यो भने ठिक हुन्छ भन्छन्, कसैले एक्सर्साइज गर्यो भने ठिक हुन्छ भन्छन्, कसैले चाहिँ यस्तो पूजाआजा लगायो भने ठिक हुन्छ। हो, त्यो कहिलेकाहीँ हाम्रो धारणा चाहिँ हुनसक्छ कि मलाई थाहा त्यसले ठिक गर्यो भनेपछि त्यो अवश्य पनि त्यो ठिक भएको चाहिँ हो, तर त्यही कुराले उसलाई ठिक नभइरह पनि हुनसक्छ। र त्यो भनेर चाहिँ आत्महत्या गर्नलाई चाहिँ रोक लगाउँछु भनिराख्दाखेरि चाहिँ आत्महत्या भएको चाहिँ धेरै पाइन्छ कि। सो त्यस्ता कुराहरूलाई चाहिँ अलिकति एक्सपर्टसँगै सल्लाह गर्ने हो कि होइन भनेर जस्तो लाग्छ कि। त्यो नै त्यसले गर्दाखेरि सबैजनाको आत्महत्या रोक्यो भन्ने सायद मैले अब कहीँ त्यस्तो अध्ययन त पाएको छैन, तर कतिपयलाई ठिक पनि गर्ला, कतिलाई नगर्न पनि सक्ला। तर त्यस्तो भनेर चाहिँ त्यो व्यक्तिलाई चाहिँ उपचार गर्नबाट चाहिँ रोक्नु चाहिँ हुँदैन भन्छु कि। उपचार पनि गराउँदै जाने, तपाईँको विश्वासमा पनि जाने होइन। जस्तो त मानौँ न तपाईँ उपचारमा गइरहनु भएको छ तर आध्यात्मिक रूपमा या कुनैमा तपाईँको विश्वास छ, कतिपयलाई त पहिला त ट्रेडिसनल हिलर्सहरूसँग पनि विश्वास हुन्छ नि, धामी झाँक्री आदि इत्यादि जान मिल्छ, केही पनि फरक परेन। तर दुवै खालको कुरालाई चाहिँ एकैसाथ लगेर पनि त गर्न मिल्छ नि त। त्यही भएर उपचार पद्धतिमा चाहिँ जानुहोस् है, लैजानुहोस् है, किनभने यो एकदम बढी जोखिममा पर्ने सम्भावना भएको व्यक्तिहरूलाई चाहिँ अप्ठ्यारो पर्छ। मेरो एउटा केस तपाईँलाई मैले उच्चारण गरेँ, त्यस्तै भएको थियो। यहाँले भन्नुभयो जस्तै एउटा कुनै गुरुको फलो गर्दाखेरि चाहिँ उहाँले कडा खालको मानसिक रोगको औषधि आफ्नो छोरीको छुट्याइदिनु भयो कि। उपचार गर्दा गर्दै उहाँले त्यो गुरुको पछाडि लाग्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने उहाँको बुझाइ भयो। जानुभयो 2 वर्षपछि उहाँको छोरीले आत्महत्या गर्यो कि। हामीले पहिल्यै अवेर गराएको पनि थियौँ होइन। अनि उहाँले आएर मसँग के भन्नुभयो भने तपाईँसँग खास भने मलाई अप्ठ्यारो भयो, लाज भयो, माफी नै माग्न मन लाग्यो, किनभने यहाँले यति धेरै अवेर गराउँदै यो औषधिको उपचार चाहिँ असाध्यै जरुरी छ भन्दै मैले चाहिँ के गरेँ भन्दाखेरि यसरी धार्मिक रूपमा या आध्यात्मिक रूपमा जाँदाखेरि चाहिँ ठिक हुन्छ, औषधिको सेवन गर्नु हुँदैन। किनभने हामी अधिकांशलाई के चाहिँ बुझाइ छ भने औषधि धेरै खायो भने यो चाहिँ लत पर्छ, लतमा गइन्छ, मोटाइन्छ, यो हुन्छ त्यो हुन्छ, खानु हुँदैन भन्ने खालको
साइड इफेक्ट हुन्छ भन्ने बुझाइले चाहिँ उहाँले छुटाउनु भएको रहेछ के छोरी। अनि त्यही भएर आएर लामो छलफल गर्नुभयो र मैले त छोरीलाई गुमाएँ, तर म पनि यो विषयमा काम गर्न चाहन्छु, म धेरै अरू छोराछोरीलाई बचाउन चाहन्छु भन्नुहुन्थ्यो कि उहाँले। त्यही भएर हामीले समयमा के बुझ्नु जरुरी छ भन्दाखेरि हरेक मानसिक समस्याहरू उस्तै प्रकारको छैनन् हैन, र हामी आफैले एकदमै सजेसन दिएर उसलाई ठिक गराउन खोजिराख्दाखेरि चाहिँ त्यसले चाहिँ तपाईहरुले चाहिँ क्षति बेहोर्नु पनि हुनसक्छ। त्यही भएर एक्सपर्टको सल्लाह समयमै लिनु चाहिँ राम्रो चाहिँ हुन्छ भन्छु म। फेरि आफूमा मानसिक रोग छ कुनै प्रकारको भनी हिचकिचाउनु पनि भएन भन्नको लागि हैन, त्यो कुरा बाहिर अरूलाई पनि भन्नु पर्यो र सम्बन्धित चिकित्सक अथवा मनोविदकोमा पनि पुग्नु पर्यो। या अझ साँच्चै भन्नुभन्दा मानसिक रोगकै बारेमा हामीले सुसाइडको बारेमा मात्र हैन, मानसिक रोगको बारेमा हामी अब खुलेर कुरा किन नगर्ने त? जस्तै तपाईँ टाउको पेट दुख्यो भने सबैलाई भन्न सक्नुहुन्छ नि, आज मलाई अफिसमा जानुभयो टाउको दुख्यो भने भन्नुहुन्छ, तर तपाईँले आज मलाई चिन्ता भयो, मलाई एकदम दिक्क लागेछ, अप्ठ्यारो गाह्रो भइरहेछ, मन चाहिँ रोइरहेको छ भन्नुहुन्न नि त। तपाईँलाई मन रोएको बेलामा पनि टाउको दुख्यो भन्नुहुन्छ नि त। हो, अब हाम्रो प्र्याक्टिस चाहिँ के हुनु पर्यो भने मन रोएको हो भने मनै रोएको भन्नु पर्यो के, त्यसको शब्दहरू पनि चयन गर्न जान्नु पर्यो। टाउको दुख्यो पेट दुख्यो भनिराख्दाखेरि शारीरिक भयो नि त, मानसिक रूपमा तपाईँलाई गाह्रो भएको अवस्थाहरू हामीले शब्द खोज्न पनि जान्नु पर्यो, शब्द चयन गर्न पनि जान्नु पर्यो हैन। र कहिलेकाहीँ चाहिँ मन दुखेर छुट्टी लिन मिल्छ नि हैन, तर हामीले चाहिँ के बुझ्छौँ त, पेट दुख्यो भने मात्रै छुट्टी लिन मिल्छ भने जस्तो, मलाई पेट बेसै दुख्नु पर्यो अनि अफिस या हैन स्कुलबाट छुट्टी पाइन्छ, तर मन दुखेर त पाइँदैन। त्यही भएर अफिसमा सबैतिर हामीले कुरा गर्ने, चर्चा गर्ने हैन, ओहो ल तिमी साइकोलोजिस्टका जाऊ, साइकियाट्रिस्टका जाऊ, मैले औषधि खाइरहेको छु, यो सबै कुरा खुलेर कुरा गर्ने वातावरण बन्दै गयो भनेदेखि चाहिँ सायद हामीले धेरै प्रकारको क्षति, नट ओन्ली आत्महत्या तर कति सामाजिक रूपमा आउने क्षतिहरू हुन्छ नि, जस्तै झै झगडा हुन सक्ला हैन, हिंसा हुन सक्ला, यस्ता खालका कुराहरूलाई पनि मिनिमाइज गर्न सकिन्छ जस्तो लाग्छ। तन दुखेको मात्र हैन, मन दुखेको कुरा पनि भन्ने गर्नु पर्यो हैन। फेरि यस्तो हुन्छ नि, हाम्रो म मेरो आफ्नो व्यक्तिगत मात्र हैन, मेरो घर परिवारमा पनि मैले कहिलेकाहीँ त्यो सल्लाह पनि गर्छु कि जस्तो कुनै दिन बिहान उठ्यो, बिहानैदेखि मन खुसी हुन्छ हैन, केही पनि चाहिँदैन त्यो खुसी हुनको लागि कारण पनि। कुनै दिन यस्तो हुन्छ कि बिहान उठेदेखि त्यो दिनभरि नै नैराश्यता जस्तो, एक किसिमको मिठास नभएको जस्तो हैन, अलिकति दुखी जस्तो त्यो दिनै त्यसरी बित्छ क्या, सबैको त्यसरी बित्दो पनि रहेछ, त्यस्तो चाहिँ किन हुन्छ? यो हेर्नुहोस्, मानिस भए पछाडि त्यस्तो चाहिँ उतार चढाव त हुने नै भयो, कहिले रमाइलो कहिले हाम्रो यो घाम पानी, त्यसको लागि कारण पनि नचाहिने, कारण पनि चाहिँदैन, यो कहिलेकाहीँ हुन्छ। तर डिप्रेसन अथवा कुनै अर्को मानसिक रोगको अवस्था या समस्याको अवस्थामा चाहिँ त्यही कुरा अहिले तपाईँले बताउनु भएको कुरा उसलाई चाहिँ लामो समय रहन्छ के हैन। उठ्दाखेरि चाहिँ नरमाइलो लाग्ने, दिनभरि नरमाइलो लाग्ने, घाम लागेको पनि चर्को लाग्ने हैन, किन घाम लागेको होला, अँध्यारो भइरह्यो हुने लाग्ने, त्यो चाहिँ उसको लागि चाहिँ लामो समय रहन्छ के, 2-3 हप्ता नै, महिना दिनै रहन्छ। सो त्यो चाहिँ मानसिक अवस्था हो हैन। तर यो कहिलेकाहीँ आकल झुकल हुनु भनेको चाहिँ हाम्रो अब हामी चेन्जेसमा पनि छ नि त, शारीरिक रूपमा, मानसिक रूपमा हामी त दैनिक हाम्रो परिवर्तन नै छ, हामी त के त परिवर्तनमै गइरहने हो नि त मानिस भनेको। सो त्यो कारणले पनि हुनसक्छ हो हैन। सो त्यसलाई नै मानसिक अवस्था भन्नु परेन के। कहिलेकाहीँ तपाईँलाई बिहान उठ्नु बित्तिकै आज त अफिस नजानु पाएन हुन्थ्यो, घरै बस्न पाए नि हुन्थ्यो भन्नेको मानसिक अवस्था रोग नै भनिरहनु परेन, त्यो तपाईँ हामी एज अ ह्युमन बिङ्स हुने नै भयो कहिले कसो भनेर। तर त्यही अवस्था तपाईँको चाहिँ त्यसले चाहिँ 2 हप्ता 3 हप्ता गर्दै गर्दै महिनौ दिन हुन थाल्यो भनेदेखि चाहिँ त्यो चाहिँ गम्भीर अवस्था हो बुझ्नु पर्यो। हजुर, आज कार्यक्रम प्रयासमा यहाँहरूले जस्तो हामीले यो सेप्टेम्बर महिना पनि भएको कारणले गर्दा आत्महत्या रोकथामको लागि केही कुराहरू गरौँ र त्यो सँगै अहिले मानसिक स्वास्थ्यको विषयलाई अझ उठान गर्नुपर्नेछ, खुलेर यो विषयहरूलाई हामीले बाहिर ल्याउन आवश्यक छ भनेर पनि यो भेटघाटको समय जुराएका थियौँ। यहाँ आइदिनु भयो, धेरै कुराहरू राखिदिनु पनि भयो। अन्त्यमा जाँदा जाँदै दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ? हजुर, हामी अब यत्रो धेरै त कुरा गऱ्यौँ हैन, र मानसिक रोगकै बारेमा चाहिँ खुलेर चर्चा गऱ्यौँ, लाज नमानौँ, अप्ठ्यारो नमानौँ। घरमा कोही मानसिक रोगको अवस्थामा हुनुहुन्छ भने पनि उहाँलाई सहयोग गरौँ, सहयोग गरेका कुराहरूमा चाहिँ खुलेरै कुरा गरौँ। त्यसलाई चाहिँ विभिन्न नामहरू चाहिँ मिल्ने नामहरू दिएर भन्दा पनि जे भएको हो त्यसै विषयमा उठान गर्दाखेरि अरूले बुझ्ने र आफूले बुझ्ने प्रयासहरू पनि धेरै हुने गर्छ। र मलाई पनि यहाँ आएर केही कुराहरू सेयर गर्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, यो समय सम्वाद अनि यो प्रयासको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद।
हजुर, आज हामीले कार्यक्रम प्रयासमा करुणा कुँवरजीसँग कुराकानी गऱ्यौँ। उहाँ मनोविद हुनुहुन्छ। लामो समयदेखि मनोपरामर्शको कार्य उहाँले गर्दै आउनुभएको छ। मनोरोग कस्तो हो, किन हुन्छ अनि कुन अवस्थामा यो रोग हुन सक्ने रहेछ, यदि रोग लागेको व्यक्तिलाई हामी आफैले चाहिँ रोकथामको लागि कस्ता उपायहरू अवलम्बन गर्न सक्दो रहेछौँ लगायतका विभिन्न विषयमा हामीले आज कुराकानी गऱ्यौँ। आजको कार्यक्रम प्रयास यति नै। अर्को हप्ता अर्को श्रृङ्खलाका साथमा हामी उपस्थित हुने नै छौँ। यहाँहरू पनि AP1 HD टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार। It's an AP1 presentation.